दाङ निर्माण व्यवसायी संघले 2 जना नव सदस्यलाई शपथ ग्रहण तथा सम्मान पत्र वितरण गरेको छ। सोमबार बसेको बैठकले कार्य समितिमा 2 जना नयाँ सदस्यलाई मनोनयन गरेको हो। सदस्यमा चिरन कन्स्ट्रक्सनका सञ्चालक इराक घटी मगर, त्रिवेणी निर्माण सेवाका सञ्चालक सुदन केसीलाई मंगलबार एक औपचारिक कार्यक्रमका बीच संघका अध्यक्ष प्रवीण कुमार भण्डारी, वरिष्ठ उपाध्यक्ष शोक बहादुर रोका मगर, महासचिव मिन बहादुर घरती लगायतले संयुक्त रूपमा शपथ ग्रहण तथा प्रमाण पत्र वितरण गरिनुका साथै खादा ओढाई सम्मान गर्नु भएको हो। त्यसैगरी संघको वरिष्ठ सल्लाहकारमा त्रिवेणी कन्स्ट्रक्सन एन्ड सप्लायर्सका सञ्चालक भोजराज अधिकारीलाई चयन गरेको छ। साथै सल्लाहकारहरूमा जनक बुढा मगर, वसन्त शर्मा, सूरज प्रसाद गुप्ता, हरिवंश दाहाल, प्रकाश भण्डारी रहनु भएको छ। 17 जना आबद्ध रहेको कार्य समितिमा थप 2 जनालाई मनोनयन गरिएको संघका वरिष्ठ उपाध्यक्ष शोक बहादुर रोका मगरले जानकारी दिनुभएको छ। संघका अध्यक्ष प्रवीण कुमार भण्डारीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य महासचिव मिन बहादुर घरती मगरको रहेको थियो। कार्यक्रमको सहजीकरण सचिव मदन कुमार आचार्यले गर्नुभएको थियो। लमहे खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको आयोजना र अजम्बरी सामुदायिक वन उपभोक्ता समूहको सहयोगमा संस्थाको एक घर एक बिरुवाको नीतिलाई पूरा गर्न सोमबार वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। खानेपानी संस्थाले वनको डम्पिङ साइट पश्चिमपट्टि तारबार गरेर 17 बिघा क्षेत्रमा विभिन्न जातका बिरुवाहरूलाई एक कार्यक्रमका बीच वृक्षारोपण काम सम्पन्न गरेको हो। संस्थाका अध्यक्ष जङ्गबहादुर चौधरीको अध्यक्षतामा तथा अजम्बरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष पवन शर्मा रिजालको प्रमुख अतिथितामा भएको कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्दै वृक्षारोपण गर्ने काम आफैमा ठूलो काम हो पनि र रुखको सम्बन्ध नङ र बाँसुको सम्बन्ध जस्तो रहेका कारण यस्ता कामलाई सामाजिक संस्थाले निरन्तर रूपमा हरेक वर्ष गर्नुपर्ने र आवश्यक पर्ने साथ सहयोग सामुदायिक वनको रहने कुरा व्यक्त गर्नुभयो। अध्यक्षताको आसनबाट बोल्दै खानेपानी संस्थाका अध्यक्ष जङ्गबहादुर चौधरीले वृक्षारोपणको काम संस्थाको नियमित कार्यक्रम रहेकोले हरेक वर्ष यस प्रकारका कामलाई निरन्तरता दिने कुरा व्यक्त गर्नुभयो। खानेपानी संस्थाका वरिष्ठ सल्लाहकार दण्डीराम चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रम संस्थाका सचिव वसन्त आचार्यले सञ्चालन गर्नुभएको थियो। पश्चिमा अञ्चल पेट्रोलियम डिलर्स एसोसिएसन बुटवल रूपन्देहीले पेट्रोलमा हुन सक्ने आग लागि र यसको नियन्त्रणका उपायका बारेमा व्यवसायीलाई अभिमुखीकरण गरेको छ। एसोसिएसनले नेपाल आयल निगम लिमिटेड लुम्बिनी प्रदेश कार्यालय भलबाबारीको सहजीकरणमा व्यवसायीलाई आग लागि हुन नदिन र आग लागि भएमा अग्नि नियन्त्रण गर्ने उपकरणको प्रयोग र अपनाउनु पर्ने सुरक्षा सतर्कता विषयमा अभिमुखीकरण गरेको हो। पेट्रोलियम पदार्थ अति नै संवेदनशील र अत्याधिक प्रज्वलनशील पदार्थ भएको व्यवसायीलाई अग्नि सुरक्षा तथा आकस्मिक प्रतिक्रिया योजना सम्बन्धी अभिमुखीकरण गरिएको एसोसिएसनका अध्यक्ष हिमाल गैरेले बताउनु भएको छ। सबै पेट्रोल पम्पमा अग्नि नियन्त्रण गर्ने उपकरणको व्यवस्था भए पनि उपकरण प्रयोग गर्न नजान्दा हुने क्षति नियन्त्रण तथा उपकरण प्रयोग गर्ने विधिका विषयमा निगमका प्राविधिकबाट प्रयोगात्मक सहजीकरण गरिएको अध्यक्ष गैरेले जानकारी दिनुभयो। कार्यक्रममा नेपाल आयल निगमका प्रादेशिक प्रमुख जगदीश चन्द्र यादवले यस्ता कार्यक्रमले पेट्रोल पम्पमा आग लागि हुन नदिनु, अपनाउनु पर्ने सुरक्षा सतर्कता र आग लागि भइहालेमा अग्नि नियन्त्रणमा सहयोग पुग्ने बताएका छन्। ओभरलोड बोक्ने माल वाहन सवारी साधनलाई कारबाही गरिएको छ। राप्ती अञ्चल संयुक्त ट्रक यातायात व्यवसायी समितिले पूर्व पश्चिम राजमार्ग भएर गुड्ने तर ओभरलोड बोक्ने सवारी साधनलाई निगरानीमा गरेको छ। समितिले निगरानी गर्ने र ट्राफिक प्रहरीले ओभरलोड बोक्ने सवारी साधनलाई कारबाही गरेको हो। दाङका 2 वटा सिमेन्ट उद्योग र चनौटाको एउटा उद्योगबाट सिमेन्ट बोकेका ट्रकले ओभरलोड बोक्दै आएको फेला परेको छ। पटक पटक जानकारी दिँदा पनि ओभरलोड गरेपछि समितिले आफैले अनुगमन गरेर ट्रकहरूलाई कारबाही गरेको राप्ती अञ्चल संयुक्त ट्रक यातायात व्यवसायी समितिका अध्यक्ष रत्नप्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। अध्यक्ष श्रेष्ठ आफै अनुगमनमा निस्केपछि ओभरलोड बोकेका 15 वटा मालवाहन ट्रक फेला परेका थिए। निर्वाध रूपमा ओभरलोड बोक्ने गरिएको फेला पर्यो। हामीले निगरानी बढाएका छौं, अध्यक्ष श्रेष्ठले भन्नुभयो। अर्को कुरा, उद्योगले 2 वटासम्म बिल बनाउने गरेको पनि भेटियो। ओभरलोड बोक्ने सवारी साधनलाई उद्योगले 2 वटा बिल दिएर संरक्षण
गरेको देखियो। दाङको सम्राट सिमेन्ट उद्योग र घोराही स्थित सम्राट सिमेन्टबाट लोड भएका यस्तै बालाजी सिमेन्ट उद्योग चन्द्रौटाबाट लोड भएका ट्रक फेला परेका हुन्। यातायात व्यवस्था विभागले नेपाली नम्बर प्लेटका सवारी चक्काको आधारमा 12 चक्के ट्रकको अधिकतम भार वाहन क्षमता 21 टन कायम गरेको छ। तर 12 चक्के ट्रकले 25 टनसम्म लोड बोकेको पाइएपछि कारबाहीमा परेका हुन्। ओभरलोड बोक्ने नाछक 2357, नाछक 2177, नाछक 3276, नाछक 6267, सुपप र 0101 2982, नादुइक 749 र सुपप र 0101 3273 नम्बर लगायतका ट्रक कारबाहीमा परेका हुन्। ट्राफिक प्रहरीले ट्रकहरूलाई 3 घण्टा रोकेर जरिवाना गरेको थियो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 रझेनामा मोटरसाइकल दुर्घटना हुँदा 1 जना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 कौवापुर निवासी रेमन्त बस्नेत रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। 7P34 नम्बरको मोटरसाइकल र स्कुटर एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। मोटरसाइकल चालक बस्नेत गम्भीर घाइते भएको र स्कुटर चालक सामान्य घाइते भएको प्रहरीले जानकारी दिएको छ। घाइते बस्नेतको तुलसीपुर राप्ती प्रादेशिक अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि बाँकेको कोहलपुर लगिएको प्रहरीले जनाएको छ। स्कुटर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले आवास बीमा कार्यक्रम अगाडि सारेको छ। उपमहानगरपालिकाले विपद जोखिम सम्बन्धी कार्यविधि 2080 बनाएर आवास बीमा कार्यक्रम अघि सारेको हो। उपमहानगरपालिकाले नगरका घरलाई 2 तरिकाले बीमा गर्दैछ। विपद दुर्घटना बीमा र जोखिमग्रस्त क्षेत्र आवासी बीमा। विपद दुर्घटना बीमामा नगरभित्रका सबै घरहरूको बीमा गरिनेछ भने जोखिमग्रस्त क्षेत्र आवास बीमामा उपमहानगरपालिकाले जोखिम क्षेत्र पहिचान गरी त्यहाँ रहेका निजी घरको बीमा गर्नेछ। जोखिम क्षेत्रको पहिचान नेपालगञ्ज उपमहानगरपालिकाको विपद व्यवस्थापन समितिले गर्ने र बीमा गर्ने व्यक्ति र भवनको संख्या उपमहानगरपालिकाले बीमा कम्पनीलाई उपलब्ध गराउने प्रमुख प्रशासकीय अधिकृत सी प्रसाद रिजालले जानकारी दिनुभएको छ। उपमहानगरपालिकाले 15 लाखसम्मको बीमा गरिदिने तयारी गरेको छ। 15 लाखसम्मको घरको बीमा गर्दा उपमहानगरपालिकाले प्रिमियम तिरिदिने र 15 लाख भन्दा माथिको हकमा व्यक्ति स्वयंले प्रिमियम तिर्नुपर्नेछ। 15 लाखको बीमा गर्दा 584 रुपैयाँ प्रिमियम पर्दछ। प्रमुख प्रशासकीय अधिकृत रिजालले उपमहानगरपालिकाले अघि सारेर निर्जीवन बीमा कार्यक्रम नेपालमै पहिलो भएको बताएका छन्। यो बीमाका लागि कार्यविधिसँगै बजेट व्यवस्थापन गरिएको छ। आवास बीमाका लागि उपमहानगरपालिकाले यो वर्ष 10 लाख रुपैयाँ छुटाइएको छ। उपमहानगरपालिकाको विपद कोषमा भने 1,38,00,000 रुपैयाँ रहेको छ। नेपालगञ्ज उपमहानगरपालिकामा 32,000 घरधुरी रहेका छन्। नेपालगञ्जको वडा नम्बर 3 र 7 मा शहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना सुपर 1 वर्षदेखि सञ्चालनमा रहेको छ। सुपरले भूकम्पीय जोखिम न्यूनीकरणका लागि काम गरिरहेको छ। सुपरका व्यवस्थापन अधिकृत रूपन ग्यावलीका अनुसार वडा नम्बर 3 र 7 मा भवनको धनतत्व बढी छ। साङ्घुरो बाटा छन्। पुराना बस्ती भएकाले घर जीर्ण छन्। नेपालगञ्जका मेयर प्रशान्त विष्टले विपदपछि अर्को विपद नआओस् भनेर आफूहरू लागि परेको बताउनु भएको छ। तुलसीपुरको मुख्य बजारमा छाडा रूपमा रहेका पशु चौपायालाई तुलसीपुर उपमहानगरपालिकाले व्यवस्थापन गर्न पहल नथालेको गुनासो बढेको छ। बजार क्षेत्रको सडकमा जथाभावी पशु चौपाया छाड्नाले बजार कुरूप बन्दै गएको र दुर्घटनाको जोखिम बढेको थाहा हुँदाहुँदै पनि तुलसीपुर उपमहानगरपालिकाले कुनै चासो नदिएको स्थानीयहरूले गुनासो गर्न थालेका छन्। बजारलाई सुन्दर र व्यवस्थित बनाउन धेरै प्रयास गरे पनि छाडा पशु चौपायाले तुलसीपुरको कदमलाई गिज्याइरहेको छ। यसअघि पशु चौपायालाई तुलसीपुर उपमहानगरपालिकाले व्यवस्थापन गरेको थियो। तर पशु चौपायाले खाना नपाई दैनिक 1-2 वटा पशु मरेको गुनासो बेला बेलामा सुनिन्थ्यो। आजभोलि छाडा पशु चौपायाको बिगबिगी हुँदा सडक दुर्घटना बढ्ने स्थानीयहरूको गुनासो छ। बेवारिसे चौपायाको संख्या बढ्दै जाँदा ट्राफिक चुनौती पनि थपिँदै गएको छ। सडकमा छाडिएका छाडा पशु चौपायाले गर्दा नगरको सुन्दरतासँगै जनजीवन अस्तव्यस्त बनेको देखिएको मदन आश्रित चोकमा व्यवसाय गर्दै आएका उत्तम रेग्मी
कर्मीले बताउनु भएको छ। ठाउँ ठाउँमा बीच सडकमै आएर पशु चौपाए बसिदिँदा ओहोर दोहोर गर्न समेत निकै कठिनाई हुने गरेको उहाँले बताउनु भयो। छाडा छोडिएका पशु चौपाएलाई नियन्त्रण गर्नेतर्फ उपमहानगरपालिकाले कस्तो पहल गरेको छ उनले थाहा नपाएको बताए। कहिलेकाहीँ बिहान उठेर पसल खोल्दा बीच सडकमै गाई गोरु मरेको देख्दा नरमाइलो लाग्ने उनले बताए। तुलसीपुर उपमहानगरपालिकाले छाडा छिटो व्यवस्थापन गरिदिए गाई गोरुको ज्यानको पनि सुरक्षा हुने, बजार पनि सुन्दर देखिने उनले बताए। त्यसैगरी तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्काले भने छाडा रूपमा छोडिएका गाई गोरुलाई आफूले व्यवस्थापनमा ध्यान दिएको बताएका छन्। उनले हिजो सोमबार मात्र तुलसीपुरबाट करिब 70 पशु चौपाए बेलझुण्डीमा रहेको आदित्यनाथ गौशालामा व्यवस्थापन गरेको बताए। आज छोड्यो भोलि फेरि त्यति नै गाई गोरु तुलसीपुर बजारमा आउने गरेकोले थप चुनौती बढेको बताए। अब तुलसीपुरमा लिएर गाई गोरु छोड्नेलाई कडा कारबाही गर्न भन्दा अरू विकल्प नरहेको गुनासो गरेका छन्। हामी व्यवस्थापन गर्दै जान्छौं, नागरिकले बजारमा राति लिएर छोडिदिनाले समस्या र गाली खाना आफूले परेको बताए। नागरिकले पशु चौपाएको उपयोग गर्ने त्यसपछि छाडा छोड्ने प्राविधिका कारण यसको व्यवस्थापन गर्न समस्या भएको बताए। मेयर खड्काले तुलसीपुर उपमहानगरपालिका 13 फुलबारीमा रहेको तुलसी गौशालामा करिब 400 र बेलझुण्डी आदित्यनाथ गौशालामा 300 को हाराहारीमा छाडा पशु चौपाएको व्यवस्थापन गरेको बताएका छन्। विश्व स्तनपान सप्ताहमा आजदेखि सुरु भएको छ। स्तनपानको महत्त्वबारे जानकारी दिन हरेक वर्ष अगस्त 1 देखि 7 तारिकसम्म यस वर्ष स्तनपान गरौं काम गरौं भन्ने नाराका सहित यो दिवस मनाइँदैछ। कार्यस्थलमा स्तनपानका लागि सुरक्षित वातावरण निर्माण गर्ने र स्तनपान गराइरहेका आमाका लागि बिदाको व्यवस्था गर्ने आवश्यकता बारे यस वर्षको नारा तय गरिएको छ। विश्व स्वास्थ्य संगठन र युनिसेफले सरकार र रोजगारदातालाई आमाहरूलाई स्तनपान गराउन आवश्यक समय, ठाउँ र समर्थन प्रदान गर्ने परिवार अनुकूल नीति लागू गर्न आह्वान गर्दै आएको छ। स्तनपानलाई शिशुको सबैभन्दा पुरानो र पहिलो खोप समेत भन्ने गरिन्छ। दूधमा रोग निरोधक तत्व हुन्छ जसले नवजात शिशुको रोगसँग लड्न सक्ने क्षमता विकसित गर्न मद्दत गर्दछ। डाक्टरका अनुसार शिशुलाई जन्मेको 1 घण्टामा स्तनपान गराउनु पर्दछ। शिशुलाई 6 महिनासम्म स्तनपान मात्र गराउनु पर्दछ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर 6 महिना मुनिका 44% शिशुलाई मात्र स्तनपान गराउने गरेको पाइएको छ। त्यस्तै स्तनपानको अभ्यासलाई सुधार गरिएकोमा वार्षिक रूपमा 8,20,000 शिशुको ज्यान जोगाउन सकिन्छ। स्तनपान नगराउँदा वार्षिक झण्डै 300 खर्ब रकम खर्च हुने अनुमान गरिन्छ। स्तनपानले शिशु र आमा दुवैको स्वास्थ्यमा फाइदा पुग्ने डाक्टरले बताएका छन्। शिशुको वृद्धि विकास र रोग प्रतिधात्मक क्षमताको विकासका लागि स्तनपान महत्त्वपूर्ण हुने गर्दछ। कुपोषण घटाउनका लागि स्तनपानले महत्त्वपूर्ण भूमिका खेल्ने डाक्टरहरूको भनाइ छ। दाङको दङ्गीशरण गाउँपालिका 1 को फुर्के शैलीमा झण्डै 13 लाख लागतमा स्वास्थ्य चौकी भवन निर्माण गरिएको छ। वडा कार्यालयबाट गत आर्थिक वर्ष 2079-80 मा फुर्के शैली सामुदायिक स्वास्थ्य भवन निर्माण योजना शीर्षमा विनियोजन भएको 13 लाख बजेटमा उपभोक्ता समिति मार्फत उक्त भवन निर्माण गरिएको हो। दाङ जिल्लाभित्र पर्ने भए तापनि भौगोलिक हिसाबले एकदमै दुर्गम र विकास निर्माणको हिसाबले सबैको नजर भन्दा बाहिर रहेको फुर्के शैलीमा स्वास्थ्य भवन निर्माण भएसँगै स्थानीयमा केही आश पलाएको छ। भवन निर्माण गरेर मात्र नहुने भन्दै अब छिटै स्वास्थ्य सेवा विस्तार गर्नुपर्ने उनीहरूको भनाइ छ। अहिले एउटा सामान्य सीतामोलका लागि पनि 1-2 घण्टा पैदल हिँडेर गोल्टाकोरी स्वास्थ्य चौकी अथवा हेकुली स्वास्थ्य चौकीमा नै पुग्नुपर्ने बाध्यता रहेको छ। अब घर नजिकैबाट प्राथमिक स्वास्थ्य सेवा पाउने भएपछि स्थानीय पनि हर्षित भएका छन्। उक्त भवन जस्ता पाताले छाएकोले र ताल पनि नभाटिएकोले गर्मीयाममा धेरै गर्मी हुने हुँदा औषधिहरू बिग्रन सक्ने सम्भावना रहेको स्थानीयहरू बताउँदछन्। त्यसका लागि पलाइको व्यवस्था गर्नुपर्ने स्थानीयहरूको भनाइ छ। यस्तै प्राविधिकले भवनमा प्राविधिक कमेन्ट अनुसार क्वान्टिटी नपुगेको भन्दै उपभोक्ता समितिलाई ब्रान्ड विस्तार गर्न आग्रह गरेको भए पनि उक्त काम नगरिएको स्थानीयले बताएका छन्। तर यता भवन निर्माण उपभोक्ता समितिका अध्यक्ष अमर ओलीले प्राविधिकले पहिलो क्वान्टिटी नपुगेको भन्दै ब्रान्ड थप गर्न आग्रह गरेको भए पनि अन्तिममा भने ब्रान्ड विस्तार गर्न नपर्ने
भन्दै बिल पास गरिसकेको बताउनु भएको छ। भवन निर्माणका लागि 13 लाख बजेट छुट्याएको भए पनि 12,22,000 मात्र भुक्तानी पाएको उहाँको भनाइ छ। भवन निर्माणको काम सकिएको भए पनि शौचालय निर्माणको काम भने पूरा हुन बाँकी नै छ। शौचालय निर्माणका लागि छुट्टै 3 लाख रुपैयाँ रहेको भन्दै उहाँले अब यही श्रावण मसान्तसम्म शौचालय निर्माणको काम पनि सम्पन्न गरिसक्ने बताउनु भएको छ। प्राविधिकले नभने पनि शौचालय निर्माण तर्फको केही रकम बचेमा भवनको ब्रान्ड पनि थप गर्न सकिने उहाँको भनाइ छ। यस विषयमा थप बुझ्नका लागि उक्त काम हेर्ने जिम्मा पाएका दङ्गेशरण गाउँपालिकाका सब इन्जिनियर प्राविधिक भूमप्रसाद बोहरालाई 1 हप्तादेखि नै दैनिक रूपमा पटक पटक फोन सम्पर्क गर्दा पनि उहाँले फोन उठाउनु भएको छैन। यस्तै दङ्गेशरण 1 का वडा अध्यक्ष रमेश भण्डारीले पनि हाम्रो फोन उठाउन छाड्नु भएको छ। अमेरिकामा फेरि कोरोना संक्रमण बढेको छ। सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन CDC ले कोरोना संक्रमित बिरामी अस्पताल भर्ना हुनेको क्रम बढ्दै गएको जनाएको छ। तथ्याङ्क अनुसार अस्पताल भर्ना हुनेको संख्या 10% ले बढेको छ, जुन सन् 2022 को डिसेम्बर यताकै तीव्र वृद्धि हो। जुलाई दोस्रो हप्तामा 7100 भन्दा धेरै कोभिडका बिरामी अस्पतालमा भर्ना भएको तथ्याङ्क छ। CDC का प्रवक्ता क्याथलिन कोनलीले गएको हप्ता पनि अस्पतालमा भर्ना हुने संख्यामा बढेको र संक्रमित बढेपछि यसले फेरि चिन्ता थपिएको बताउनु भएको छ। तर संक्रमणबाट हुने मृत्यु दर भने न्यून रहेको CDC लाई उद्धत गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले गएको वैशाख तेस्रो हप्ता कोभिड-19 आपतकाल अन्त्यको घोषणा गरेको थियो। विश्वव्यापी स्वास्थ्य आपतकाल अन्त्यसँगै संक्रमण रोकथामका लागि अपनाउने गरिएका सतर्कता हटेका थिए। तर WHO ले संक्रमण रोकथामका आवश्यक उपायहरू अपनाउन आग्रह गरेको थियो। चीनको वुहान शहरबाट सुरु भएको कोरोना भाइरस संक्रमणले विश्वव्यापी महामारीको रूप लिएको थियो। भाइरस फैलिन रोक्नबाट WHO ले कडा प्रतिनिधित्वात्मक नियम लागू गरेको थियो। प्रतिनिधि सभाको आज मंगलबारको बैठक पनि सूचना टास्क गरेर स्थगित गरिएको छ। हिजो सोमबार पनि सूचना टास्क गरेर आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक आज पुनः सूचना टास्क गर्दै स्थगित गरिएको सांसद सचिवालयले जनाएको छ। सभामुख देवराज घिमिरेले अर्को बैठक साउन 22 गते सोमबारका लागि तोक्नु भएको छ। सुन तस्करी प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर सांसद अवरोध गर्दै आएको छ। एमाले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा र उच्च स्तरीय सांसदीय छानबिन समिति गठनको माग गर्दै आएको छ। तर सत्तापक्ष भने सांसद चलाएर सरकारले जवाब दिन पाउनु पर्नेमा मागमा अडिग छ।